एमसीसी पास गर्न लगिएको भन्दै जनमोर्चाले आन्दोलन गर्दै बाबुराम भट्टराई भन्छन् एमसीसी पास गरौं। एमसीसी पास गर्न लागिएको भन्दै सत्तारूढ़ गठबन्धनकै दल आन्दोलनमा उत्रियो। हिजो एमसीसी पास गर्न कन्दनी सुर्काएर लागि परेको ओली आज एमसीसी को विरोध गर्दैछन्। एमसीसी को विरोध में अमेरिकी दूतावास अगाडि पर्दछन् विरोध गर्ने 6 जना पक्राउ। एमसीसी बारे महराले भने मुलुकमा अर्को जटिल परिस्थिति आयो। नेपाल संघको एमसीसी सम्झौता संशोधन गर्ने अमेरिकाको तयारी। उपाध्यक्ष फतिमा नेपाल हुँदै एमसीसी पारित गर्ने तयारी। देउबाको दाउमा गठबन्धन नै तगारो र एमसीसी को शल्यक्रिया। यी हुन् अमेरिकालाई नेपालका 27 प्रश्न। दर्शकबिन अब सुन्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरुलाई। दर्शकबिन हरेक समाचारहरु एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिम सम्म हेरेर सक्दो शेयर गरिदिनु होला र साथै तपाई कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनु होला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौं आजको पहिलो प्रसंगबाट। एमसीसी को शल्यक्रिया। यी हुन् अमेरिकालाई नेपालका 27 प्रश्न। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतामाथिको बहस लगभग अन्तिम चरणमा पुगेको छ। शेरबहादुर देउबा नेतृत्वको गठबन्धन सरकारले एमसीसी बारे दुईवटा नीति लिएको छ। पहिलो यसमा रहेका कतिपय बुदालाई परिमार्जन गरेर पारित गर्ने र दोस्रो राष्ट्रिय सहमति जुटाएर मात्रै यसबारे निर्णय लिने। नेपालमा एमसीसी सम्झौताको चर्को विरोध हुन थालिसकेपछि अमेरिका पनि यसलाई परिमार्जन गर्न लगभग तयार देखिएको बुझाइ नेपाल सरकारका अधिकारीहरूको रहेको छ। एमसीसीका दुईजना जनप्रतिनिधिलाई नेपाल पठाउनु अघि नै अमेरिकाले परिमार्जन गर्नुपर्ने बुदाहरू नेपाल सरकारसँग मागिसकेको छ। नेपालले 11 बुदामा समेटेर सम्झौतामाथि प्रश्नहरू उठाएको छ। नेपालले पठाएका बुदामाथि एमसीसी को मुख्यालयमा छलफल गरिसकेपछि त्यसैको निष्कर्ष बोकेर यो साता एमसीसी को उपाध्यक्ष फातेमा जिसुमार र सहायक उपाध्यक्ष जोनाथन ब्रुक्स नेपाल भ्रमणमा आउने भएका छन्। नेपाल भ्रमणका क्रममा उनीहरूले एमसीसी सम्झौताको परिमार्जनका सम्बन्धमा छलफल गर्ने र अर्थ मन्त्रालयका अधिकारीहरूले जानकारी दिएका छन्। आखिर अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको भएको सम्झौतामा नेपाल पक्षको आपत्ति कुन कुन विषयमा छ त? एमसीसी बारे नेपाल पक्षबाट उठेका प्रश्नहरू बुदामा हेर्नुहोस्। अनुदान सहयोग उपहार आदिमा लिने दिनेका बीच शर्तमा हुँदैन। यस्तो दान उपहार सहयोग अनुदानको दुरुपयोग नहोस् भन्ने दाताको मुनासाय मात्र हुन्छ। कतिपय घोषित वा अघोषित उद्देश्यहरू समय काल परिवेशले स्पष्ट हुन्छ। एमसीसीसँग सम्झौताको पछाडि नितान्त निस्वार्थ सहयोग गरेको थियो भन्ने आधार के छ? नेपाललाई अनुदान दिने सम्बन्धमा बनाएको थ्रेसहोल्डमा 22 आधार तोकिएको छ। नेपाललाई अनुदान दिने सम्बन्धमा बनाएको थ्रेसहोल्डमा 22 आधार तोकिएको छ। नेपाल ग्रोथ डाइगोरोटिक रिपोर्टमा थ्रेसहोल्डमा तोकिएका आधार नेपालको आर्थिक विकार प्राय सबै अवरोध भएको निष्कर्ष निकालिएको छ। प्राय 75% भन्दा बढी थ्रेसहोल्ड पार गरेकालाई प्रदान गर्ने आधार बनाएको देखिन्छ। तर नेपालको हकमा 50% पनि पूरा नभएका छैनन्। अनुदान दिने देशहरूको नीतिगत वर्गीकरण गरेको देखिन्छ। नेपाल प्राथमिकतामा पर्नुको कारण सैन्य रणनीति अन्तर्गत होइन भन्ने आधार के छ? के एमसीसीसँग सम्झौता नेपालको आफ्नो आवश्यकता र नेपालकै माग बमोजिम भएको हो? विस्तृत शान्ति सम्झौतापछि नेकपा माओवादी शान्ति प्रक्रियामा आएपछि नेपालको विकास निर्माणमा देखिएका समस्याहरूको अध्ययन गर्ने नेपाल सरकारले अर्थ मन्त्रालयको संयोजनमा नेपाल ग्रोथ डायनाजोटिक्स कार्यालय बनाएकोमा चिरञ्जीवी नेपालको संयोजकमा 10 जनाको टिम बनेको थियो। त्यसलाई सहयोग गर्न संयुक्त राज्य अमेरिकाको तर्फबाट लिड एजेन्सी भनी एमसीसीका बार्डले कनिङ्गामको नेतृत्वमा एमसीसी र युएसएका 9 जना प्रतिनिधि रहेको टोलीले अध्ययनको नेतृत्व प्रदान गर्ने भनिएको छ। त्यसले 2014 मेमा रिपोर्ट प्रकाशित गरेको छ। सो रिपोर्टको आधारमा अमेरिकी टोलीको प्राथमिकतामा आयोजनाको छनौट गर्न लगाएको प्रष्ट देखिन्छ। आखिर वास्तविक के हो? अमेरिकाले दिने नेपालले लिने सामान्य प्रकारको अनुदानलाई अन्तर्राष्ट्रिय सम्झौता भन्नुपर्ने आवश्यकता किन पर्यो? नेपालको संविधान र कानुन बमोजिम कुनै पनि मुलुकसँग राष्ट्रिय हितमा सन्धि सम्झौता गर्न हामी स्वतन्त्र छौँ। त्यसलाई अनिर्देशित गर्न अन्तर्राष्ट्रिय सम्झौता भनी एमसिसी सम्झौतामा समावेश गरी नेपालको संविधान र कानुनलाई कमजोर पार्न खोजेको देखिन्छ। सम्झौताको दफा 7 अनुसार त्यो होइन भन्ने आधार के छ? कयौँ विकास निर्माण तथा लगानी सम्बन्धी सम्झौताहरू संसदीय अनुमोदनका लागि आवश्यक देखिएनन्। यो सम्झौतालाई संसदीय अनुमोदन किन आवश्यक पर्यो? संसदीय अनुमोदनपछि सम्झौता कानुन बन्छ। यसमा उल्लेखित सबै शर्तहरू कानुन बन्छन्।
त्यो कानून रहेसम्म एमसीसीले नेपालमा सन्धि सम्झौता आर्थिक लगानी विकासको मोडेल राजकीय मामिला प्रभाव पार्ने काममा नियन्त्रण राखी वैधानिक हक राख्छ। आयोजना रहेसम्म दफा 5 को 5 बमोजिम नियन्त्रणमा राखिरहन संसदीय अनुमोदन गराउने प्रस्ताव राखिएको त होइन। सम्झौताको संसदीय अनुमोदन भएपछि सम्झौताका अंश वा कार्यान्वयन सम्झौता वा परियोजनामा हुने संशोधनलाई संसदीय अनुमोदन किन आवश्यक नपर्ने हो? सम्झौताका अन्तर्वस्तुलाई आफ्नो मनोमानी पूर्वक हेरफेर गरेर लागू गर्न दबाब सृष्टि गर्न यस्तो प्रावधानलाई कानुनी हैसियत दिन खोजिएको हो। यसको मुख्य कारण हो भूमण्डलीय राजनीति र द्वन्द्वमा नेपालको रणनीतिक अवस्थिति र त्यसको प्रयोगको मनसाय होइन भनेर कसरी विश्वस्त हुन सकिन्छ? एमसीसी हिन्दू प्रशान्त रणनीति आइपिएसको महातत रहेको भन्ने कुरा सम्झौता कतै लेखिएको छैन। के एमसीसी आइपिएसको महातत छ त? यो विषय एमसीसी सङ्घको सम्झौतामा लेखिएको छैन। तर यो अमेरिकाको भूमण्डलीय राजनीतिमा अमेरिकी राष्ट्रिय सुरक्षा रणनीतिको प्रमुख अङ्ग बनेको छ। सन् 2001 पछि अमेरिकी स्वायत्त तथा लगानीमा अमेरिकी सुरक्षालाई प्रधानता दिएर अमेरिकी रक्षा मन्त्रालयको महातत्व गर्ने तथ्य गरिएको थियो। आइपिएसको महातत्व एमसिसी भन्ने सम्बन्धमा सन् 2019 एकको इन्डो पेसिफिक स्ट्रेटेजीमा नै उल्लेख छ भने अमेरिकी अधिकारीहरूले नेपालमै आएर भनेका पनि छन्। त्यसैले एमसिसी आइपिएसको महातत्व होइन भनेर कसरी भन्न सकिन्छ? के नेपाल आइपिएसको सदस्य वा त्यसमा सदस्य भएको छ वा सदस्य हुन मिल्छ? नेपालको संविधान कानुन तथा नेपालको परराष्ट्र नीतिले आइपिएसको जे उद्देश्य रहेको छ त्यसअनुसार त्यसमा सहभागी हुन मिल्दैन। हाम्रो अन्तर्राष्ट्रिय समन्वय पञ्चशील सिद्धान्तका आधारमा असङ्ग्ल परराष्ट्र नीति भएकाले कुनै पनि गुट गठबन्धन सैनिक वा गैर सैनिकमा सामेल हुन मिल्दैन। आइपिएसको मुख्य उद्देश्य नै आतंकवाद विरुद्धको सैनिक एवं गैर सैनिक गठबन्धन हो। आइपिएसमा सामेल राष्ट्रहरूमा संयुक्त सैनिक गतिविधि हतियारको मजबुतीकरण गर्ने नीति रहेको छ। सन् 2018 डिसेम्बरमा नेपाल आइपिएसमा सामेल भएको कुरा इन्डो पेसिफिक स्ट्रेटेजी रिपोर्ट जुन 2001 को पृष्ठ 38 उल्लेख गरिएको छ। त्यसै गरी संयुक्त सैनिक अभ्यासबारे पटक अमेरिकी पनि सैनिक अधिकारी र नेपाली सेनाका अधिकारीसँग छलफल भएको बेहोरा उक्त रिपोर्टिङमा उल्लेख गरिएको छ। त्यसैले यो के हो? एमसिसी सन् 2004 बनेको तर आइपिएस सन् 2017 बनेको कसरी मात हुन सम्भव छ? पहिलो कुरा त सन् 2001 पछि अमेरिकाले सहायता रणनीतिलाई पुरानो अनुसार नभई अमेरिकी राष्ट्रिय सुरक्षा रणनीति अन्तर्गत रहेर सञ्चालन गर्ने नीति लियो भने सन् 2017 पछि हिन्द प्रशान्त क्षेत्र सैनिक तथा गैर सैनिक गठबन्धन मजबुत गर्ने र एमसिसी लगायतका सहायता परिचालन आइपिएस मार्फत गर्ने कुरा सन् 2017 को नेसनल सेक्युरिटी स्ट्रेटेजी रिपोर्ट जुन 2019 नेसनल सेक्युरिटी स्ट्रेटेजी डिसेम्बर 2017 इन्डो पेसिफिक रिपोर्ट नोभेम्बर 2019 उल्लेख गरिएको छ। यसले यो सम्झौता आइपिएस अन्तर्गत नै छ भन्न सकिँदैन र यस सम्बन्धमा अमेरिकाका जापान भारत र अस्ट्रेलियाका मिलेर बनेको क्वाड क्वाडिटेटल सेक्युरिटी डायलग चतुर्भुज सुरक्षा सम्वाद उक्तको बैठकका निर्णय सार्वजनिक भएका थिए। एमसिसी कम्प्याक्ट पछि गरिएका सम्झौताहरू किन सार्वजनिक नभएका हुन्? मूल सम्झौतामा अन्य सम्झौता गर्नुको छुट दिएको छ जसलाई जनप्रतिनिधि संस्थामा ल्याउनै नपर्ने गरी सिधै कार्यान्वयनमा जाने अख्तियारी प्रदान गरिएको छ। मूल सम्झौतामै विवादित प्रावधानहरू राखिँदा ती उपसम्झौता वा पत्राचारहरू निर्वाचित हुन्छन् भनेर कसरी विश्वास गर्न सकिन्छ? उदाहरणका लागि 29 सेप्टेम्बरमा 2019 अर्थमन्त्री युवराज खतिवडा र एमसिसीका भाइस प्रेसिडेन्ट एन्थोनी बेल्सले इम्प्लिमेन्टेसन एग्रिमेन्ट गरेका छन्। त्यो सार्वजनिक छैन। त्यसमा मूल सम्झौतामा नभएको एमसिए मिलेनियम च्यालेन्ज अकाउन्ट गठनका लागि नेपाल सरकारले गठन आदेश अनुरूप गठन गर्ने तर त्यसलाई सरकारले हस्तक्षेप गर्न नसक्ने स्वशासित संरचनाको रूपमा खडा गरिएको छ। एमसिसीको अनुमति बिना थप घट निर्देशन खटनपटन गर्न नपाइने र साथै एमसिएले आफ्नो प्रतिवेदन एमसिसीलाई दिने व्यवस्था गरिएको छ। त्यस्ता सम्झौताहरू सार्वजनिक नगरिनुको कारण एमसिसी स्वार्थ प्रेरित अनुचित प्रावधान छन् भनेर शङ्का गर्न मिल्दैन र सम्झौतामा भएका दफादार विवादित विषयहरू के हुन्? सम्झौताको दफा 2.8 अनुसार विदेश स्तरको पारिश्रमिक सुविधा प्राप्त गर्ने आयोजनामा काम गर्ने कसैलाई पनि कुनै पनि प्रकारको करबाट मुक्त गर्नु कति नियोजित मान्न सकिन्छ? त्यस्तै प्रकारको सुविधा अन्य मुलुकमा नेपाली पाउन सक्छन्। यस्तो व्यवस्थाले राज्यको कानुन व्यवस्थालाई कमजोर बनाउँदैन। सम्झौताको 3.1 उल्लेख गरे अनुसार सम्झौता अनुसार आयोजना नेपालमा सञ्चालन हुने 26% लगानी नेपालको पनि हुने तर त्यसबाट प्राप्त हुने बौद्धिक ज्ञान अर्थात् इन्टेलिजेन्ट प्रोपर्टी सम्पूर्ण रूपमा एमसिसीको हुने कुराले नेपालको सम्भूप्रतामा आँच पुर्याउँदैन। यस्तो सुविधाबाट नेपालले आफ्नो देशको भौगोलिक वातावरण भूवर्गीय ज्ञान तथा अनुसन्धानबाट निकाल्ने निष्कर्ष र प्याटेन्ट राइट समेत गुमाउन पुग्छ। यस्तो हुनु हितकार र नियोजित हुन्छ र सम्झौताको दफा 3.7 आयोजनाको सम्पूर्ण अभिलेखको सक्कल एमसिसीलाई बुझाउनु पर्ने प्रावधान देशको आन्तरिक सुरक्षा व्यवस्था तथा गोपनीयता प्रतिकूल हुँदैन।
प्रतिकूल हुने मात्र होइन देशभित्रकै प्राविधिक विज्ञहरू पनि अपमानित हुने अवस्था आउँछ। सम्झौताको दफा 3-8 आयोजनाको लेखा परीक्षण अमेरिकी वा अमेरिकाबाट मान्यता प्राप्त लेखा परीक्षण संस्थाले गरेको कार्यले मात्र मान्यता दिँदा नेपालको महालेखा परीक्षकको अस्तित्व र वैधतामाथि प्रश्न उठाउनु अमान्य गर्नु कति उचित हुन्छ? यसले राज्यको अस्तित्व र राज्यको संरचना नै अमान्य गरेको ठहर्छ। यस प्रक्रिया अगाडि बढ्दै गए राज्यको अस्तित्वमाथि प्रश्न उठाउने बढाउँदै तथा लैजाने सम्भावना पनि हुन्छ। सम्झौताको दफा 5-1 एमसिसीले नेपाल सरकारलाई 30 पूर्व सूचना दिई वित्तीय व्यवस्था अन्त्य गर्न सक्ने व्यवस्था गरिएको छ। यसले आयोजनाको काममा बीचमै छोड्दा समग्रतामा नराम्रो असर पर्छ। कुनै बेला कारण नदेखाई वा एमसिसीलाई मन लागेको बेला योजना अधुरो अवस्थामा छोड्नाले नेपाल पक्षबाट राखिने पूरक पुँजी खर्च भइसक्दा अर्थव्यवस्थामा चाप पर्ने र कार्यक्रम अल्पत्र पर्ने सम्भावना हुन्छ। दफा 5-1 अनुसार कुनै पनि परिस्थिति सिर्जनाको बहानामा एमसिसीले समग्र आयोजना नै अल्पत्र पारिन सक्छ। हरेक मुलुकले संविधान र कानुनको मातहतमा रहेर सन्धि सम्झौता गरेको हुन्छ। आफ्नै संविधान कानुन तथा नीतिभन्दा बाहिर गएर सम्झौता गर्न मिल्दैन। दफा 3-5 उल्लेख अनुसार आफैमा शर्तहरू अनुचित एवं राष्ट्रिय सार्वभौमिकता विपरीत रहेका छन्। सम्झौताको शर्त विपरीत कार्य भएमा खर्च भएको रकम ब्याजसहित डलरमा फिर्ता गर्नुपर्ने भन्ने प्रावधान राखिएको छ। तर शर्त विपरीत भए नभएको ठहर कसरी र कसले गर्ने भन्नेमा कसरी स्पष्ट हुन्छ? एमसिसीको कुल सम्झौतामा कुनै पनि ट्युलबनको व्यवस्था छैन। सम्झौता अनुकूल भए नभएको निर्णय एमसिसी आफैले गर्छ। सम्झौताको दफा 5-5 अनुसार परियोजना जीवित रहेसम्म एमसिसी रहिरहन्छ। सम्झौताको दफा 2-7, 2-8, 3-2 र 3-7, 3-8, 5-2, 5-4 तथा 6-4 अनुसार 5 एमसिसी कायम रहने व्यवस्था छ। त्यसैले एमसिसी फर्कने खास अवधि कहिलेसम्म हो? दर्शकबिन, यस भिडियोप्रति तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनु होला। अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। हौस् त।